हेलो एन्ड नमस्ते एभ्रिवान, आई होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, एकदमै आरामै छु है। दिस इज अनदर न्यू ब्लग। र आजको ब्लग चाहिँ के को बारेमा हो भनेर चाहिँ तपाईँहरूले टाइटल अनि थम्नेल हेरेर थाहा पाइसक्नुभयो होला है। अनि आजको ब्लग चाहिँ त्यही हो, सिङ्गिङ कम्पिटिसनको बारेमा छ। र आज चाहिँ काठमाडौँ युनिभर्सिटी हाई स्कुलमा चाहिँ क्लास 2 6 स्टुडेन्टहरूको चाहिँ सिङ्गिङ कम्पिटिसन छ, र म त्यहाँको फुटेजहरू सबै लिन्छु र सकेसम्म सबै फुटेजहरू हाल्छु। आई होप तपाईँहरूलाई मनपर्छ होला। सो टिल देन स्टे ट्युन्ड है त। अब हामी जान्छौँ काठमाडौँ युनिभर्सिटी हाई स्कुल। बर्खामा बाटो अलिअलि खराब छ है गाइस, त्यही हो। हिजो त्यसमाथि फेरि कस्तो मजाले पानी पर्थ्यो कि, त्यही कारणले गर्दाखेरि पनि बाटो अलिकति बिग्रेको छ। र अहिले चाहिँ म चाहिँ काठमाडौँ युनिभर्सिटी हाई स्कुल जाँदैछु। म चाहिँ घरबाट पनि हिँडिसकेँ अनि अहिले चाहिँ जाँदैछु। मलाई धेरै टाइम लाग्दैन, म्याक्सिमम 10 मिनटको बाटो हो। आज बाटोतिर यताउता कहिलेकाहीँ बाटो साँघुरो छ नि त, अनि कहिलेकाहीँ जाम पनि हुनसक्छ। जाम भएन भने चाहिँ 5-7 मिनटमा चाहिँ म चाहिँ काठमाडौँ युनिभर्सिटी हाई स्कुल पुग्छु है। त्यहाँ माथि देखिरहेको त्यो स्कुल चाहिँ काठमाडौँ युनिभर्सिटी स्कुल, त्यो रेड कलरको छ नि, देखिरहनु भएको छ कि छैन? खाल्डो रहेछ नि त, राम्रो खाल्डो रहेछ। नेपालको बाटोको कन्डिसन यस्तै हो, बिस्तारै जानुपर्ने हुन्छ यस्तो बाटोहरूमा चाहिँ। हिजो राति चाहिँ यति मजाले पानी परेको थियो होइन, त्यही भएर यो क्लाइमेट वेदर चाहिँ यस्तो खुलेको छ, यस्तो भ्यू यस्तो राम्रो देखिरहेको छ नि। कुनै पल्युसन त यत्रो पनि छैन क्या। अनि जे होस् पानी परेको बेलामा चाहिँ एकदमै वेदर क्लिन हुन्छ, क्लाइमेट एकदम क्लिन हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ पानी परेपछि चाहिँ एकदम राम्रो लाग्छ है, फ्रेस। अहिले चाहिँ म जाँदैछु, अब धेरै छैन, 1 किलोमिटर जति मात्र बाँकी होला। 1 किलोमिटर भनेको 1 किलोमिटर पनि छैन होला सायद। यहाँबाट चाहिँ अब म राइट जानुपर्ने हुन्छ काठमाडौँ युनिभर्सिटी हाई स्कुलको लागि। म राइट जाँदैछु अनि हाम्रो सिङ्गिङ कम्पिटिसन चाहिँ लन्चपछि सुरु हुन्छ। पहिला सुरुमा चाहिँ जान्छु अनि स्टुडेन्टहरूलाई यसो भोकल वार्मअपहरू गराउँछु, ताकि उनीहरूले गीत गाउँदाखेरि चाहिँ क्र्याक नहोस् उनीहरूको भोकल। काठमाडौँ युनिभर्सिटी हाई स्कुल अनि काठमाडौँ युनिभर्सिटी स्कुल अफ मेडिकल साइन्स पनि यही हो, स्कुल अफ मेडिकल साइन्स यही हो। तर अगाडि जानुभयो भने चाहिँ काठमाडौँ युनिभर्सिटी हाई स्कुल। म्युजिक क्लास पनि देखाइदिन्छु म हाम्रो, उयो काठमाडौँ युनिभर्सिटी हाई स्कुल भन्नु प्लस 2 ब्लक लेखेको ठाउँमा चाहिँ हाम्रो म्युजिक रुम पनि छ, त्यही माथि नै हो। पहिला सुन पार्क गरौँ अनि त्यसपछि जाउँला। काठमाडौँ युनिभर्सिटी हाई स्कुल सिक्रेट भिडियो बनाएर ल लिएँ मैले। अब के भन्नुहुन्छ आज सिङ्गिङ कम्पिटिसनमा? आज 11:30 बजीदेखि गर्छौँ हामी कम्पिटिसन, अनि लन्चपछि भनौँ न, आर्ट क्लासमा जाने। ल थ्याङ्क यू। काठमाडौँ युनिभर्सिटी हाई स्कुल। Thank you.
हाम्रो सिङ्गिङ कम्पिटिसन चाहिँ उता पर डान्स हलमा हुँदैछ र हामी चाहिँ सिङ्गिङ कम्पिटिसनको कतिको तयारी हुँदैछ भनेर हेर्न जाँदैछौँ। मसँग आहाना पनि छ। हेलो आहाना, अल द बेस्ट। आज तपाईँको पनि छ होइन त पर्फर्मेन्स, राम्रोसँग एकदम राम्रोसँग पर्फर्म गर्नु होला। अल द बेस्ट है त। तपाईँहरूको चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ बाँस चाहिँ के केमा आउँछ भन्ने कुरा भन्नुहुन्छ है। पोइन्टहरू चाहिँ सुरुमा चाहिँ तपाईँको स्केल हेरिन्छ, पिच है, कतिको राइट पिचमा गर्नु भएको छ, कतिको रङ पिचमा गर्नु भएको छ त्यो हेर्छ। अनि अर्को कुरा भनेको चाहिँ टाइमिङ, तपाईँले कतिको टाइमिङ पक्रेर चाहिँ पिच पक्रेर चाहिँ त्यो टाइमिङभित्र तपाईँले गर्नु भएको छ त्यो हेर्छ है। हल्ला गरिकन सुनिँदैन है। अनि अर्को कुरा चाहिँ तपाईँहरूको लिरिक्स सुन्छ हामीले, तपाईँहरूले शब्द उच्चारणहरू कसरी गर्नुहुन्छ, तपाईँहरूले गीत गाउँदाखेरि क्ल्यारिटीदेखि लिएर तपाईँहरूको लिरिक्सहरू कहिलेकाहीँ रङ पनि हुन्छ नि त, त्यो कुराहरूलाई चर्चा गरिन्छ। अनि अर्को भनेको बडी मुभमेन्ट या त फेसियल एक्सप्रेसन, तपाईँहरू कतिको ह्याप्पी भएर गाउनु भएको छ, अथवा बडी मुभमेन्टहरू कतिको चलेको छ, स्ट्याच्युहरू यत्तिकै स्याहार नगाएर गाउनु भएको छ कि कस्तो, त्यो सबै कुरा चाहिँ जजमेन्ट गरिन्छ। अनि पिचमा चाहिँ तपाईँहरूको 15 मार्क्स छ है पिचमा, अनि टाइमिङमा पनि 15 मार्क्स छ, लिरिक्समा तपाईँहरूलाई 10 मार्क्सको जजमेन्ट हुन्छ, त्यसमा अब तपाईँहरूले कति पाउनुहुन्छ। अनि अर्को भनेको फेसियल एक्सप्रेसनमा पनि 10, र टोटल गरेर तपाईँहरूको चाहिँ 50 मार्क्सको हुन्छ है। अनि जसले राम्रो पर्फर्म गर्नुहुन्छ, जसले राम्रोसँग पिचमा गर्नुहुन्छ, टाइमिङमा गर्नुहुन्छ, लिरिक्समा एकदमै क्लियर तरिकाले गर्नुहुन्छ, फेसियल एक्सप्रेसन ह्याप्पी तरिकाले गर्नुहुन्छ, उहाँहरूले राम्रो पोइन्ट पाउनुहुन्छ है। र सबैजनालाई चाहिँ म चाहिँ अल द बेस्ट भन्न चाहन्छु, राम्रोसँग गाउनु होला। अब चाहिँ हामी कम्पिटिसन सुरु गर्छौँ है।
Thank you.
Performance of the year. Okay.
हारेर एकदमै राम्रो गाउनु भएको थियो। अब चाहिँ हामी चाहिँ क्लास फाइभबाट चाहिँ अन्तिम कन्टेस्टेन्टलाई बोलाउँदैछौँ है। अन्तिम कन्टेस्टेन्ट चाहिँ को होला त? ओके, सबैजना ताली बजाइदिनुहोस् है। कम्पिटिसन चाहिँ सुरु गरेर जाँदैछौँ है क्लास सिक्सको। र सबैभन्दा फर्स्टमा चाहिँ हुनुहुन्छ क्लास सिक्समा श्रीगुन। र श्रीगुन अगाडि आउनुहोस्, आउनुहोस्। I'm
आजको सिङ्गिङ कम्पिटिसन चाहिँ ओभरअल एकदमै राम्रो भयो र हाम्रो स्टुडेन्टहरूले एकदमै राम्रो गाउनु भएको छ र अहिले चाहिँ म चाहिँ स्कुलमै छु, स्कुल छुट्टी भइसकेको छ, सबै स्टुडेन्टहरू घर गइसक्नुभयो। म चाहिँ अहिले किन यहाँ छु भने क्लास एटको एक्स्ट्रा क्लास गिटार क्लास हुन्छ, गिटार क्लासको लागि चाहिँ बसिरहेको छु, स्टुडेन्टहरूभित्र हुनुहुन्छ अनि म चाहिँ यहाँ यसो एन्डिङ गरिदिउँ भनेर चाहिँ यो भिडियो बनाएर बसेको। त्यही हो, ओभरअल आजको भिडियो राम्रै भयो। आई होप तपाईँहरूलाई नि यो भिडियो मन पऱ्यो होला। सो अब नेक्स्ट ब्लग 9 जेलसम्म चाहिँ स्टे ट्युन्ड है त।